आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्दैछौँ। सत्तारूढ दल आज फुटबाट बचेको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई फोन गरेर तपाईहरूले सचिवालयको औपचारिक बैठक बोलाउनु भयो भने पार्टी फुटको घोषणा म गर्छु भनेर भनिसकेपछि आज प्रचण्ड समूह ब्याक भएको छ। आज औपचारिक सचिवालयको बैठक हुन सकेन, अनौपचारिक बैठक भयो र आजको बैठकमा के भयो सबैको चासोको विषय छ। आज हामी विशेष खुलासा गर्दैछौँ। प्रचण्ड, झलनाथ खनाल र माधवमा नेपालसँग मैले संक्षिप्त कुराकानी गरेको थिएँ बैठकपछि। उहाँहरूले साँच्चीकै आज बैठकमा के भन्नुभयो र अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ त फुटबाट बचाउनको लागि साँच्चीकै शीर्ष नेताहरू सफल हुनुहोला त। आजको बैठकमा को नेता गए त? 5 जना सचिवालयका सदस्यहरू जानुभयो। प्रचण्ड, माधवमा नेपाल, झलनाथ खनाल, नारायण श्रेष्ठ र वामदेव गौतम अनि रामबहादुर थापा बादल किन जानु भएन? के कारणले जानु भएन? आज हामी गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ। ईश्वर पोखरेल त नजाने हामीलाई थाहा थियो। विष्णु पौडेलले त भन्नुभएको थियो यो बैठकको औचित्य छैन भनेर। प्रधानमन्त्री त यसै जानुहुन्थेन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी देशको शक्तिशाली पार्टी, सबभन्दा ठुलो पार्टी, सत्तारूढ दल किन जहिले पनि विवादको भुमरीमा छ? किन? के कारणले? जनताका धेरै समस्याहरू छ। आज जनताको जनजीविकाको बारेमा किन नेपाल कम्युनिस्ट पार्टीभित्र बहस हुँदैन? कोरोनाको बिरामीहरूलाई उपचार गर्ने बारेमा किन बहस हुँदैन? राष्ट्रिय बहस किन हुँदैन? निःशुल्क उपचार गर्ने बारेमा किन नेपाल कम्युनिस्ट पार्टीभित्र बहस हुँदैन? जहिले पनि कुर्सीको लागि, भागभण्डाको लागि मात्रै नेपाल कम्युनिस्ट पार्टीभित्र झगडा हुन्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ र आज प्रचण्डले धुम्बाराईमा बोलाउनु भएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकदम स्पष्ट रूपमा आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ अब सचिवालयको बैठक राख्नुपर्छ, सबै कमिटीको बैठक राखेर पार्टीभित्रको विवाद छिनोफानो गर्नुपर्छ र स्थायी समितिको निर्णय पुनः त प्रधानमन्त्री कार्यान्वयन गर्नुपर्छ। साँच्चै प्रधानमन्त्री कार्यान्वयन गर्नुहोला त? स्थायी समितिको बैठक राख्न प्रधानमन्त्री तयार हुनुहोला त? आज हामी विशेष खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आज जनता जान्न चाहन्छन् कार्यक्रममा। प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। कङ्ग्रेसमा पनि लामो बहस जारी छ। हाइकमानको बैठकमा पनि सहमति हुन सकेन। केन्द्रीय समितिको बैठक पनि सरेको सरै छ। काङ्ग्रेसमा पनि पार्टी सभापति शेरबहादुर देउवाले अब विभागहरू खारेज नगर्ने भनिसकेपछि, रामचन्द्र पौडेलले बैठक बहिष्कार गर्छु भनिसकेपछि आज केन्द्रीय समितिको बैठक हुन सकेन र हाइकमानमा पनि सहमतिको सम्भावना कम देखिएको छ। अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ला त? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि केही समयपछि गहिरोमा समीक्षा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ, उच्च जोखिममा छ, बिरामीहरू बिचलीमा छन्। सर्वोच्च अदालतले भनेको छ निःशुल्क उपचार गर, PCR टेस्ट निःशुल्क गर। खोइ त भएको उपचार निःशुल्क? किन पैसा लिइरहेका छन्? बिरामीहरूले भन्न थालिसके हामी उपचार गर्न सक्दैनौँ। अनि सरकार कहाँ छ? मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्री, अब सर्वोच्च अदालतको निर्णय सरकारले मान्नै पर्छ। मेरो अनुरोध पनि छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। भारतीय सेना अध्यक्ष 3 दिने नेपाल भ्रमण सकेर आज स्वदेश फर्कनु भएको छ र उहाँले नेपालमा बस्दाखेरि के गर्नुभयो त? प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको बीचमा आज महत्त्वपूर्ण भेटवार्ता भएको छ। यो भेटवार्ताले सीमा विवाद समाधानको लागि ढोका खोलेकै हो त? हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नुभएको छ अब संवाद हुनुपर्छ भनेर। उहाँले भन्नुभएको थियो म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यसबारेमा कुरा राख्छु भनेर। अब नयाँ दिल्लीमा गएर सेना अध्यक्षले भारतीय प्रधानमन्त्रीसँग नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमा विवादको समाधानका उपायहरू निकाल्नको लागि वार्ताको टेबलमा दुवै पक्षलाई राख्नको लागि सफलता प्राप्त गर्नुहोला त? त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। अमेरिकाको निर्वाचनको परिणाम आएको छैन, तपाईँहरू सबैलाई थाहा छ। त्यहाँ पनि विवाद छ र अमेरिकामा कसले बाजी मार्छ तपाईँहरू सबैले अनुमान गरिसक्नु भएको छ। आजको कार्यक्रममा म केही समयपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। आज हामी विशेष वक्ताको साथमा, विशेष व्यक्तित्वको साथमा प्रचण्ड, झलनाथ खनाल, माधवमा नेपालसँग गरिएको एउटा विशेष अन्तर्वार्ता हामी प्रस्तुत गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लेखनाथ नेउपाने हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी फुटबाट बस्न सक्छ? अब त्यो सम्भावना छ? तपाईँले कसरी समीक्षा गर्नुभएको छ? यो संसदीय राजनीतिमा, यो परम्परागत संसदीय राजनीतिमा चाहिँ यो थाई शत्रु र थाई मित्र हुँदैन भन्ने विषयवस्तुलाई खुब धेरै रङ दिएर प्रचार गरिन्छ। त्यसो गर्दाखेरि चाहिँ
ठ्याक्कै भन्न सकिँदैन, किनभने त्यसो पार्टी फुट्दैन भने तपाईँको निष्कर्ष हो? माओवादी र एमालेकै बिचको एकता पनि त्यसलाई कयौँले स्वाभाविक मानेनन् र कयौँले अप्राकृतिक बनाए, तर सम्भव भयो भनेर एकता त भयो। तर मैले आज भन्न खोजेको कुरो चाहिँ, तपाईँले भन्दै गर्दाखेरि भन्न खोजेको कुरो चाहिँ, अब दुईवटा मात्रै विकल्प छन् कि अब पार्टी अध्यक्ष, एक नम्बरको पार्टी अध्यक्ष केपी ओलीले जे भन्नुहुन्छ, जे गर्नुहुन्छ त्यो मान्दै जाने हो नि पार्टी एकताको सम्भावना एउटा त्यहाँ रह्यो, होइन भने त पार्टी एकताको सम्भावना त धेरै नै टाढा पुग्यो नि त। तर प्रचण्डले प्रधानमन्त्रीले जे भनेको त्यही मानिरहनु भएको छ नि अहिलेसम्म त तपाईँले हेर्नु भएको छ। अनि त्यो मामला चाहिँ अरू थुप्रै आलोचना गर्ने विषयवस्तु होलान् उहाँका, तर पार्टी एकतालाई बचाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ प्रचण्डले पछिल्लो समयमा खेलेका भूमिकाहरू चाहिँ म चाहिँ सकारात्मक देख्छु। आजको दिनमा पार्टीको नीतिको कुरा गर्दा, नेतृत्वको कुरा गर्दाखेरि केपी शर्मा ओलीको जुन आधिकारिक विचारहरू आइरहेको छ नेपाल कम्युनिस्ट पार्टीभित्र, जनताको बहुदलीय जनवाद आजको निर्विकल्प त्यतैतिर गयो नि त। त्यसमा यसका दुईटा पक्ष छन् जस्तो लाग्छ मलाई ऋषिजी। एउटा समग्र सैद्धान्तिक कसीभित्र यसलाई घोटेर हेर्नुपर्छ, वैचारिक कसीभित्र यसलाई घोटेर हेर्नुपर्छ, त्यसो गर्दाखेरि अलिकति विषयवस्तु पर्गेल्न सकिन्छ। अर्को चाहिँ व्यवहारिक र हामीले प्रयोग गर्दै आइराखेका अनुभवहरूको कुराकानी आउँछन्। अब मैले पहिलो व्यवहारिक र अनुभवको कुराकानी गर्ने हो भने दुईजना अध्यक्षहरू हुन्। पार्टीको पृष्ठभूमि हेर्ने हो भने इतिहासमा कहिले कुनै पार्टी ठुलो भएको थियो, कहिले कुनै पार्टी ठुलो भएको थियो। दुईटा अध्यक्षहरू हुन्, दुईटा पार्टीको बिचको एकता हुँदाखेरि दुईटा अध्यक्ष भएका हुन्। दसैँभन्दा अगाडिको थाई समितिको बैठकले भनेको कुरो के हो भने मूलत केपी शर्मा ओली जो अध्यक्ष हुनुहुन्छ उहाँ सरकारमा केन्द्रित हुने, अर्को अध्यक्ष प्रचण्ड चाहिँ पार्टी सञ्चालनमा केन्द्रित हुने, तर दुवै क्षेत्रहरू संस्थागत ढङ्गबाट चलाउने भन्ने विषयवस्तु थियो। तर त्यहाँदेखि यहाँसम्म आउँदा पनि संस्थागत हिसाबले सरकार चल्ने, संस्थागत हिसाबले पार्टी चल्ने सम्भावना देखिएन व्यवहारिक कुराकानी गर्दा। त्यसो गर्दा सकेसम्म यो संस्थागत हिसाबले चलाउने कोसिस गर्नुपर्छ, अप्रिय निर्णय गरिहाल्नु हुँदैन, पाइला चालिहाल्नु हुँदैन, होइन भन्ने विषयवस्तुमा प्रचण्ड अलिकति संयम भएको म देख्छु। यो व्यवहारिक कुरो गरेको मैले। सैद्धान्तिक कुराकानी गर्ने हो अथवा वैचारिक कसीमा नेकपालाई घोटेर हेर्ने हो भने त मेरो निष्कर्ष के छ भने व्यक्ति विशेषका कुरा छोडिदिनुहोस्, संस्थागत हिसाबले हेर्ने हो भने नेकपा कम्युनिस्ट पार्टी होइन। नामको हिसाबले जेसुकै होस्, यो कम्युनिस्ट मूल्य मान्यतामा छैन आज है। तपाईँले चाहिँ बहुदलीय जनवादको कुराकानी गर्नुहोस्, त्यो त धेरै टाढाको कुरो भयो, होइन। तपाईँ नजिकै बसेर हेर्ने हो भने अब यसको पार्टी भनेको सबभन्दा पहिला विचार हो नि। अझ कम्युनिस्ट पार्टीको चाहिँ मुख्य चिज भनेकै विचार हो। यो नेकपाको विचार के हो? त्यसपछि विधि हो, यो नेकपाको विधि के हो? तेस्रो विषयवस्तु संस्कृति हो, यो नेकपाको संस्कृति के हो? यो तिनटै कसीबाट हेरौँ न। विचारको कसीबाट, विचारको कसीमा घोटौँ, होइन, विधिको कसीमा घोटौँ, अर्को त्यहाँ थप्न पनि सकिन्छ कार्यक्रम, त्यसपछि संस्कृतिको कसीमा घोटौँ हो भने मेरो विचारमा अब हामी परम्परागत संसदीय व्यवस्थामा काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने एउटा बुर्जुवा पार्टीमा हामी रूपान्तरित छौँ। अनि तपाईँहरू बुर्जुवा पार्टीमा किन बसिरहनु भएको छ लेखनाथ देउपानेजी? हो, यो प्रश्न यहीँ छ। व्यक्तिगत हिसाबले तपाईँले क्रान्ति केको लागि गरेको, सङ्घर्ष केको लागि गरेको, सशक्त द्वन्द्व केको लागि गरेको? ठिक छ, समाजवाद उन्मुख रणनीति होइन तपाईँहरूको यो देशको विकास र समृद्धिको लागि? यो जरुर हो कि हामीले जनयुद्ध गरेको जनवाद स्थापना गर्ने, जनवाद हुँदै समाजवादमा जाने हो, यो कुरो प्रष्टै छ। आज पनि समाजवादी समाज स्थापना गर्ने भनेर असाध्यै अमूर्त विषयवस्तुमा पार्टीको एउटा चाहिँ सानो केन्द्रमा झुनिराखेको छ। म प्रष्टै भन्छु, त्यसो भन्ने हामी साँच्चै अब पार्टीभित्रको विचारको लडाइँ हो भने बहुदलीय जनवाद र समाजवादी क्रान्तिको बिचमा छलफल गरौँ न, बहस गरौँ, नयाँ पोलराइजेसन हुन्छ, नयाँ समीकरण बन्छ, होइन? होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो, केपी शर्मा ओलीले स्पष्ट रूपमा तपाईँले हेर्नु भएको छ, 1 नम्बर प्रदेशको कार्यकर्तालाई सम्बोधन गर्दै भन्नुभएको छ, अब तपाईँहरू जनताको बहुदलीय जनवादलाई अगाडि बढाउनुहोस् र मदन भण्डारी फाउन्डेसनले ओडासम्म आफ्नो गतिविधि अगाडि बढाउनुपर्छ। अब त्यसको विकल्प छैन। उहाँले त भनिसक्नुभयो, निर्देशन दिइसक्नुभयो। तपाईँहरू कहाँ हुनुहुन्छ मलाई बताउनुहोस् न। मलाई भन्न दिनु न, तपाईँले मात्रै बोलेर त क्या हुन्छ नि। गुटका बैठकहरूमा अब सानसाना खोपीहरूमा नेताहरूले के भन्छन् भन्ने विषयवस्तु जनता र सरकारको विषयवस्तु हुँदैन। हामीले मान्ने भनेको कुरो के हो त भन्दा, कम्युनिस्ट पार्टीले मान्ने भनेको कुरो के हो त भन्दा हामीले सामूहिकतामा अभ्यास गर्ने हो। पार्टीले जे निर्णय गर्छ त्यो निर्णय
आधारभूत हिसाबले चित्त बुझेन भने त्यहाँबाट निस्कने। तपाईँले अहिले मलाई जे प्रश्न सोध्नुभएको थियो होइन, त्यो दिन पनि आउला। एक्लै निस्कनुको अर्थ, एक्लै क्रान्ति गर्नुको अर्थ त्यो कति सम्भावना होला, त्यो एउटा पोलराइजेसनमा गएर चाहिँ टुङ्गिन्छ नै होइन। त्यति बेला तपाईँले के गर्नुभयो भनेर हामी छलफल गरौँला, मैले के गरेँ भनेर छलफल गरौँला। तर के हो त भन्दा तपाईँको चाहिँ नि छलफल गरौँ न, बहुदलीय जनवाद र समाजवादको क्रान्तिको बारेमा छलफल गरौँ। नयाँ पोलराइजेसन हुन्छ, विधिमा चल्ने कि आदेश र हुकुममा चल्ने, यो दुईवटा विषयवस्तुमा छलफल गरौँ। त्यसपछि नयाँ पोलराइजेसन हुन्छ। त्यसपछि कम्युनिस्ट संस्कृति भनेको के हो होइन, त्यो दैनिक व्यवहारमा, तपाईँको सम्पत्तिसँगको सम्बन्धमा होइन, तपाईँको जीवनशैली र चाहिँ तपाईँको चाहिँ अरू थुप्रै सुविधाहरू उपयोग गर्ने सन्दर्भमा कम्युनिस्ट भनेको चाहिँ साधारण जीवन हो, जनताको जीवन जस्तो छ त्यस्तै हो, तर चेतनामा जनताभन्दा अलिकति अगाडि हो भन्ने संस्कृति हो नि त। यो संस्कृतिमा बहस गरौँ। तर खोइ त संस्कृति हो, आज नेपाल यही हो यो विषयवस्तुमा जब हामी बहस केन्द्रित जनता खान पाएको छैनन्। हामी नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, हामी यो तीनवटा विषयवस्तुमा छलफल गर्दैनौँ, बहस गर्दैनौँ महँगी र छ, नेकपाको खास बेरोजगारीहरूको समस्या ठुलो छ, नेकपाको बन्दैछ। आज नेकपाको बहसको यो विषयवस्तु बनाइँदैन भने यो पार्टी हुनु र नहुनुको, यो पार्टीमा दुईटा अध्यक्ष हुनु र नहुनुको, सचिवालय या थाई समिति केन्द्रीय समिति हुनु र नहुनुको, खड्गप्रसाद ओलीको नेतृत्वमा सरकार हुनु र अरू 6वटा प्रदेशमा सरकार हुनु र नहुनुको खास केही अर्थ छैन। हामीले यी मैले भनेको અહીં मूलभूत तीनवटा विषयवस्तुमा हामी छलफल गर्दैनौँ र त्यो अनुकूल यो पार्टीलाई लिएर जान चाहँदैनौँ भने। मैले यसो किन भनिराखेको छु भने कम्युनिस्ट पार्टी भनेको बुर्जुवा पार्टी होइन। तर आज नेपाल कम्युनिस्ट पार्टी भनेको बुर्जुवाहरूको पार्टी भइसक्यो, त्यही त हुने खानेको पार्टी भइसक्यो। त्यही भएर मेरो चाहिँ कुरो के छ भन्नु होला नि, मैले राख्ने विचार के छ भन्नु होला भने कम्युनिस्ट हुने र नहुने बिचको बहस हो भने खुलेर छलफल गरौँ। पार्टी फुटबाट डराउनु हुँदैन। किन डराउने होइन, होइन संसदीय चुनाव नै हो होइन, बहुमत ल्याएर तपाईँको यही चुनाव होइन, अकुत सम्पत्ति खर्च गरेर चाहिँ तपाईँको टिकट लिने हो, चुनाव जित्ने हो, मन्त्री हुने हो, मन्त्री भइसकेपछि अरू धेरै सम्पत्ति थोपर्ने हो, देश जहाँसुकै जाओस्, जनता जुनसुकै भाँडमा जाउन् होइन, हामीले मोज मस्ती गर्ने हो भने 2 वर्ष पर्खे हुन्छ नि, फेरि चुनाव आउँछ। त्यसपछि त्यही प्रक्रियामा अगाडि गयो, पार्टी किन फुट्नु पर्यो? अहिले ओलीजीले जे भन्छन् त्यही मान्दै गरे भयो होइन। यसलाई कम्युनिस्ट बनाउने हो, यसलाई समाजवादी क्रान्ति गर्न लायक पार्टी बनाउने हो, यसलाई चाहिँ हाम्रो जुन वर्गको मुक्तिका निम्ति बनाइएको पार्टी हो त्यही वर्गमा चाहिँ खुट्टा टेकाउने हो भने नयाँ ढङ्गको बहस गरौँ। पार्टी फुटबाट डराउनु पर्दैन होइन। प्रचण्डसँग जुन किसिमको पछिल्लो समय विचलन आइरहेछ नि नेपाली राजनीतिमा कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, उहाँले आज केपी शर्मा ओलीलाई छोडेर नयाँ पार्टी खोलेर जान सक्ने सामर्थ्य त राख्नुहुन्छ? त्यो किसिमको नैतिक धरातल छ उहाँसँग? व्यक्ति पनि हो, व्यक्ति नेता पनि हो, दुइटै हुन्छ। यसको चाहिँ द्वन्द्ववाद हुन्छ। त्यहाँ नेतृत्व त्यति बेलासम्म हुन्छ जति बेला उसले सामूहिक प्रयत्नबाट र त्यहाँबाट निस्किएको निष्कर्षलाई एउटा चाहिँ आफू मार्फत अभिव्यक्त गर्छ, त्यो नेता हो होइन। चाहे त्यो विचारको तहमा होस्, चाहे त्यो कार्यक्रमको तहमा होस्, चाहे त्यो सङ्गठनको डे टु डेको कामको सन्दर्भमा होस्, नेता भनेको त्यही हो हामीले बुझेको होइन। कमिटी एकातिर छ, त्योसँग कुनै संवाद छैन, कुनै छलफल छैन, त्यसको म्यान्डेट केही पनि छैन होइन। व्यक्ति विशेषले चाहिँ तपाईँको आदेश लाग्दै जान्छ भने त्यो नेता हुँदैन, त्यो व्यक्तिमा सीमित हुन्छ है। त्यसकारण अहिले मैले व्यक्तिगत धेरै कुराकानी गर्दिनँ। हामी नेता हुने कि आदेश दिएर चाहिँ तपाईँको चाहिँ व्यक्तिमा चाहिँ। र प्रधानमन्त्रीले प्रचण्डलाई भन्नुभयो यदि तपाईँले सचिवालयको बैठक बोलाउनु भयो भने म पार्टी फुटको घोषणा गर्छु, विभाजन हुन्छ पार्टी भनेर भनिसकेपछि प्रचण्ड ब्याक हुनुभयो नि त। नै त्यो आदेश मानेको होइन कि, त्यसलाई के बुझ्नुपर्छ भने यसको खास के हो त उहाँले नै भन्नुहुन्छ। मैले उहाँको तर्फबाट उहाँका विषयवस्तु भन्ने मेरो हैसियत होइन, म त्यसो पनि गर्दिनँ। तर यसलाई हामीले कसरी आकलन गर्नुपर्छ भने एउटा जोखिम उठाएरै एकता गरियो। एकता हुँदाखेरि पनि थुप्रै आलोचना पनि भयो, समर्थन पनि भयो, जनताले त्यसलाई अनुमोदन पनि गरे। यसले एउटा टुङ्गोमा नपुग्दै यो पार्टी विभाजन गर्ने हो त फेरि विभाजनको दोष त कुनै न कुनै रूपबाट ममाथि पनि आउँछ भनिसकेपछि सकेसम्म पार्टी विभाजन नहोस् भन्ने प्रक्रियाबाट त्यसलाई संयमता अपनाएको आदेश मानेको भन्ने अर्थमा मैले मान्दिनँ। एउटा कुरो। दोस्रो कुरो चाहिँ कहाँनिर हो विषयवस्तु भन्दा हामीले ख्याल गर्नुपर्ने कुरो पार्टीभित्रको यो गज्याङ मज्याङ जे देखिराखेको छ त्यसो हो भने हामीले घोषणा गर्नुपर्छ मेरो विचारमा। जसले घोषणा गर्ने हो, ओलीले गर्ने हो कि अथवा अर्को कसैले गर्ने हो, मैले भनिदिएपछि औपचारिक हिसाबले जसरी संहिताको बारेमा उहाँले सार्वजनिक बोल्नु भएको छ त्यसरी नै मैले भनिदिएपछि पार्टीको नीति यही हुन्छ, मैले भनिदिएपछि पार्टीको सिद्धान्त यही हुन्छ, मैले भनिदिएपछि सकल दर्जाका सबै कम्युनिस्ट पार्टीका चाहिँ कमिटी र सदस्यहरूले मान्नुपर्छ भनेर घोषणा गरिदिनुहोस्। त्यसपछि
घटनाहरू कसरी अगाडि बढ्छन् त्यसपछि हामी होइन खुलेर तपाईले हेर्नु छलफल भएको गरौँला। छ 70 है, साल तर पछि केपी सुन्नुहोस्, शर्मा ओलीले नेपाली राजनीतिमा जे भन्यो त्यही भइरहेछ नि त। होइन त्यसो हुँदैन। कसरी हुन्छ? भएको छैन? होइन तपाईँले होइन हेर्नु भएको छ त्यसो नेपाली हुँदैन। राजनीतिलाई राम्रोसँग? ख्याल गर्नुहोस्, त्यसो हुँदैन। किनभने व्यक्तिले भन्नेका विषयवस्तुहरू पानीका फोका हुन्छन्। त्यो जोसुकै व्यक्तिले भनिदिएको होइन, त्यसले विशाल समुदायको चाहिँ प्रतिनिधित्व गर्छ, कमिटीको प्रतिनिधित्व गर्छ, त्यस सामूहिकताको प्रतिनिधित्व गर्छ भने त्यसले बल्ल के गर्छ भन्दा ग्रेभिटी हासिल गर्ने हो। होइन, यति त हामी बुझ्छौँ नि, होइन, यति बुझ्दैनौँ। कम्युनिस्ट पार्टी सिस्टममा अगाडि बढेको छ छैन। कमिटीले मैले यहीँ आउँदैछु, निर्देशन म यहीँ दिएको कुरा आउँदैछु, प्रधानमन्त्रीले मान्नु मैले भएको यहीँ छ, भन्दैछु, स्थायी समितिको निर्णय मैले यहीँ प्रधानमन्त्रीले भन्दैछु, मान्नुभयो। मैले यहीँ लेखनाथ भन्दैछु। देउपानेजी, आदेशमा चल्ने हो भने ज्ञानेन्द्रको आदेशै थियो नि, अरू किन चाहिएको थियो? चाहिएको थिएन नि। पञ्चायतकालमै आदेश हुन्थ्यो नि, त्यहाँ कुनै पार्टी थिएन, कुनै कमिटी थिएन, कुनै छलफल हुन्थेन। हामीले त तपाईँको कम्युनिस्ट पार्टी भनेको, कम्युनिस्ट पार्टीको सरकार भनेको, कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त भनेको के हो त भन्दा सामूहिकतामा छलफल गर्ने, सामूहिक निर्णय, व्यक्तिगत उत्तरदायित्व, होइन, यही भने हो नि। अब अहिले यसो हेर्ने हो भने त कमिटीको बैठक पनि नहुने, कमिटीको बैठकमा छलफल पनि नहुने, अनि कमिटीको बैठक राख्न पनि नदिने, छलफल पनि नहुने, अनि सारा कमिटीहरू र सदस्यहरू चाहिँ तपाईँको जिल्लाराम भएर बसिराख्ने, यो पनि कुनै तरिका हो? यो पनि कुनै नैतिकता हो? यो पनि कुनै राजनीतिक संस्कार हो? यो कुनै कम्युनिस्ट पार्टीको सदस्यको कुनै मनको कुनामा थन्किने विषयवस्तु हो? यो अडिने विषयवस्तु हो? यो सामान्य मान्छेले पनि जान्दछ कि दूर दराजमा बसेको कम्युनिस्ट पार्टीको आदर्श मानेर बसेको एउटा पार्टी सदस्यलाई सोध्ने हो भने कमिटीको बैठक भन्नुपर्छ, सबै समस्याहरू त्यो बैठकभित्र छलफल गर्नुपर्छ। कहिलेकाहीँ नेता विशेष बहुमतमा हुन्छ, कहिलेकाहीँ नेता विशेषको विचार अल्पमतमा हुन्छ। है, त्यो त दूर दराजको कम्युनिस्ट पार्टीको आदर्शलाई चाहिँ जीवन मानेर बसेको एउटा पार्टी सदस्यले मात्रै पनि बुझेको छ। तर तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि सचिवालयमा प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ। प्रधानमन्त्रीले भनिराख्नु भएको छ स्पष्ट रूपमा, पहिला तपाईँ र म बसौँ र विवादित विषय मिलाउँ, अनि मात्रै पार्टी कमिटीमा जाउँ, है सिस्टममा जाउँ, बैठकमा जाउँ भनेर प्रधानमन्त्रीले भन्दाखेरि प्रचण्डले किन मान्नु भएन त? ठ्याक्कै भन्नुहोस्। मेरो विचारमा नमानेको पनि होइन है। मैले किन यसो भनेको भने थुप्रैचोटि दुईटा अध्यक्षको बिचमा छलफल हुने, सहमति हुने, त्यो आधारमा सचिवालयको बैठक या थाई समिति, केन्द्रीय समितिको बैठक हुने, यो धेरैचोटि दोहोरियो, तर समस्या चाहिँ समाधान भएन, पुनरावृत्ति भइराख्यो समस्याहरू। त्यही भएको होइन, दसैँ अगाडि तपाईँको चाहिँ 26 गते बसेको, असो 26 गते बसेको थाई समितिको बैठकले गरेका मूलभूत 3वटा निर्णय होइन? त्यो निर्णय त प्रधानमन्त्री मान्नु भएन हो, त्योभन्दा अगाडि पनि थुप्रै निर्णयहरू भए, फेरि पनि मान्दिनँ भने थुप्रै घोषणा निर्णयहरू भए, गर्नुभएको छ प्रधानमन्त्री। तर मान्छु भन्ने, कमिटीले त्यसलाई ओन गर्ने, कमिटीको बैठक होइन, सरकार सिद्धिएको चलाउने मैले हो, पार्टी मलाई निर्देशित गर्न सक्दैन भन्नुभएको छ। कमिटीको बैठक सिद्धिएको भोलिपल्टबाट पूर्वधारणामा, पूर्व योजनामा फेरि काम गर्दै जाने, अनि समस्या फेरि दोहोरिने, यो त धेरै लामो चक्र भयो नि। आज पार्टी एकता भएको यति लामो समयसम्म पार्टी एकताका प्रक्रियाहरू टुङ्गिएका छैनन्, त्यही कारणले हो नि। त्यसो भएको हुनाले अब मलाई चाहिँ के लाग्छ भने कि अब पहिलो नम्बरको अध्यक्षले जे भन्नुहुन्छ त्यही मानेर जाउँ भनेर आत्मसमर्पण गर्नु पर्यो, पार्टीभित्रको आत्मसमर्पण एउटा विकल्प छ। त्यसो भए प्रचण्डले होइन, केपी शर्मा होइन, सामु त्यो होइन, आत्मसमर्पण गर्नु पर्यो। त्यो होइन भने कमिटीहरूका बैठकहरू बस्नु पर्यो, खुलेर छलफल, त्यहाँ षड्यन्त्र गर्नु भएन, छलछाम गर्नु भएन, होइन, त्यहाँ कुनै कसैलाई चाहिँ न्याक्ने उद्देश्य राख्नु भएन, खुलेर छलफल गर्ने, खुलेर आफ्ना मतहरू राख्ने, योजना बनाउने, अगाडि बढ्ने। अहिले अब त्यहाँभन्दा अर्को विकल्प छ जस्तो लाग्दैन। जब कमिटीको बैठक बस्दैन, जब कमिटीका बैठकहरूमा छलफलमा हामी तयारी हुँदैनौँ, जब कमिटीले गरेका निर्णयहरू मान्दैनौँ भने त पार्टी रहँदैन, होइन? पार्टी नरहेपछि नेता विशेष चाहिँ यसरी नै, म आउँदै थिएँ तपाईँको टेलिभिजन कार्यालयमा, ऊ त्यो 32 बुधलबाट अगाडि आउँदा बिच बाटोमा बर प्रकारको साँडे बसिरहेको छ, पुरै जाम भएको छ, होइन? मान्छे हतार हतारमा छन्, त्यसले त्यो हर्न बजाएको पनि सुन्दैन, मान्छेले ह भनेका छन् त्यसो पनि सुन्दैन, बाटो छोड्दा पनि छोड्दैन। यही हो त कम्युनिस्ट पार्टीका नेताहरूले गर्ने काम, त्यहाँ 32 बुधले भन्दा अगाडिले साँडाले गरेको जस्तो यही गर्ने हो, यही रमिता देखाउने हो। होइन भने गम्भीरतापूर्वक सोच्नुपर्छ, कुरो यही हो। अहिले तत्कालको कुराकानी गर्ने हो। म एउटा कुरो भन्छु, म फेरि पनि एउटा कुरो भन्छु, मैले धेरैचोटि नेताहरूलाई भनेको पनि छु, बहसलाई विचार, विधि, कार्यक्रम, संस्कृति सहितको एउटा समग्र विषयवस्तुमा छलफल गर्ने हो भने निकास निस्कन्छ, निकास सहजतापूर्वक निस्कन्छ। यसलाई जनताहरूले पनि मन पराउँछन्, बौद्धिक समुदाय पनि यसमा इन्भल्भ हुन्छन् र यसले एउटा चाहिँ राष्ट्रिय आन्दोलनको रूप ग्रहण गर्छ। होइन विचार कहाँ छ थाहा छैन,
होइन तपाईँको चाहिँ नि कार्यक्रम कहाँ छ थाहा छैन, संस्कृति कहाँ छ थाहा छैन, सामान्य विधिको मात्रै कुराकानी गर्ने हो भने यसले निकास दिँदैन र जनता वाक्क हुन्छन्। होइन, बौद्धिक समुदायले चाहिँ एकदम तीखो आलोचना गर्छन् र हाम्रो जनमत त्यसै पनि ओह्रालो लागेको छ, बौद्धिकहरूको चाहिँ टिप्पणीले अरू ओह्रालो लाग्छ अनि हामी सबै सिद्धिन्छौँ। यति त हामीले जान्नुपर्दछ। मेरो चाहिँ के छ भने मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अहिलेको अवस्थामा अब दुवै अध्यक्ष मिलेर जान सक्नु भएन भने प्रचण्डले कस्तो कदम चाल्ने? पुरा मिलेन, बैठकहरू डाक्न प्रधानमन्त्री तयार हुनु भएन भने के गर्ने? होइन, उहाँले बैठक डाक्न सक्नुहुन्छ कार्यकारी अध्यक्षको नाताले? नै यस्तो सबै कमिटीको यस्तो छ, तपाईँको चाहिँ कस्तो छ भने पार्टी विभाजनबाट बचाउनुपर्छ भन्ने उद्देश्यबाट जाँदा अर्को अध्यक्षको सहमति नभइकन, अर्को अध्यक्ष चाहिँ मन्जुर नभइकन बैठक बोलाउने कुरो त्यति सजिलो छैन अहिले सरलतामा भन्दा। होइन, तर उहाँ बैठक राख्न पनि मान्नुहुन्न, बैठकमा आउन पनि मान्नुहुन्न, उहाँ चाहिँ नआए पनि बहुमत सदस्यहरू उपस्थित भएर गरेको बैठकको चाहिँ निर्णयहरू पनि मान्नुहुन्न भने त विकल्प फेरि पनि त्यही हो कि खड्गौलीले जे भन्नुहुन्छ त्यही मान्नका निम्ति तयार हुनु पर्यो। त्यो तयार हुने चाहिँ हुनुहुन्न, उहाँहरूले भन्ने कुरो मैले भनिदिने कुरो होइन। तपाईँको दृष्टिकोण के त? होइन, व्यक्तिगत आफ्ना चाहिँ डिग्निटी, तपाईँको पनि छ नि त दृष्टिकोण विचार त सैद्धान्तिक रूपमा भन्नुहोस् न। व्यक्तिगत आफ्ना डिग्निटीका प्रश्नहरू हुन्छन् भने यो त कमिटी प्रणालीको कुराकानी छ भने खड्गौलीले जे भन्नुहुन्छ त्यति मान्ने कुरो चाहिँ खड्गौलीलाई खास नेता बन्ने नेताहरूले पनि मान्नु हुँदैन। हामीसँग विवेक छ, हामीसँग बुद्धि छ, हामीसँग अलिकति त्यो संवेदनशीलता छ भने यो हटबाट त्यागेर कमिटीको बैठकमा जानुपर्छ भनेर ओली कमरेडलाई खास नेता मान्ने कार्यकर्ता साथीहरूले भन्नुपर्छ, उहाँका टिमका खास साथीहरूले भन्नुपर्छ। तर कमिटीको बैठकमा अरू षड्यन्त्र अथवा अरू पाल्न पनि हुँदैन र त्यो गतिविधि गर्न पनि हुँदैन। किनभने अहिले खुलेर छलफल गर्ने, होइन, नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास छ नि। होइन, हामी दरभङ्गा प्लेनमा कति दिनसम्म बसेर बहस गऱ्यौँ, यद्यपि त्यो बहसले खास धेरै निष्कर्ष दिन सकेन होला इतिहासको कुराकानी गर्ने हो भने त्यसमा खुलेर छलफल गर्नका निम्ति हामी तयार हुनु पर्यो, त्योभन्दा अर्को विकल्प छैन। म केही विश्रामपछि पुनः आउनु छ, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु लेखनाथजी। अब हामी लागौँ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि केपी शर्मा ओली र प्रचण्डमा को बढी सफल भन्नुहोस् त पछिल्लो समय राजनीतिक रूपमा तपाईँ समीक्षा गर्दाखेरि, एजेन्डाको कुरा गर्दाखेरि? मलाई यस्तो कुरो नसोध्नुहोस् क्या। होइन, किन होइन नै, अब व्यक्ति विशेषका कुराकानी गर्ने हो नि त्यो प्रिय पनि हुँदैन। होइन, जनतालाई तपाईँले बताउनु पर्यो नि, जनताले जानेकै छन् त्यो कुरो। होइन, नेताहरू त सोखिन भए नि, किनभने नेताहरूले जनताको छर्लङ्गै देखिएको छ, सकारात्मक पक्ष पनि छर्लङ्गै देखिएको छ, नकारात्मक पक्ष पनि छर्लङ्गै देखिएको छ। मैले भनिदिएर त्यो प्रमाणित हुने, मैले नभनिदिएर प्रमाणित नहुने होइन, व्यक्ति विशेषमा केन्द्रित भएका छलफल हामी नगरौँ। होइन, प्रवृत्तिगत केही विषयवस्तुहरू हामीले टच गरेकै छौँ। अलिकति चाहिँ अब नेकपाको जुन विश्वास थियो जनताको, एक हिसाबले भन्ने हो भने जनमतबाट जे विश्वास अभिव्यक्त भएको थियो त्यो विश्वास चाहिँ हाम्रो आफ्नै कारणले, हाम्रो आफ्नै आन्तरिक कारणले, हाम्रो आफ्नै बुझाइका कमजोरीहरूको कारणले, सामूहिक हिसाबले अभ्यास गर्न नसक्ने नचाहने संस्कृतिको कारणले कमजोर भएकै छ, हुँदै गएको छ। यसको बारेमा बरु चाहिँ अलिकति बहुआयामबाट कसरी कमजोर भयो भन्नुहोस् न? जस्तो नेतृत्व कहाँ चुके नेपाल कम्युनिस्ट पार्टी? हामीले बुझ्नुपर्ने कुरो के छ भने यो जनमत प्राप्त हुनका केही कारणहरू थिए। एउटा कारण एकता थियो, किनभने कम्युनिस्ट पार्टी, ठुला दुईटा कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा आइसकेपछि त्यसले एउटा ठुलो चाहिँ मतलब जनमत क्रिएट गर्यो, एउटा त्यो कारण थियो। दोस्रो चाहिँ हामीले के भनेर मतमा आएका थियौँ भने कम्युनिस्ट पार्टीले बहुमतको सरकार चलाउन नेपालमा पाएन, कसैको नेतृत्वमा जाँदा त्यो झुनिनी मात्रै भयो, बहुमतको सरकार नहुँदा अल्पमतको सरकार हुँदा फेरि फुल फेजमा काम गर्न पाइएन। त्यसकारण हामीलाई बहुमत दिनुस् भनेर हामीले मागेका थियौँ। दोस्रो त्यो कारणले बढी जनमत आएको थियो। तेस्रो चाहिँ नेपालमा कम्युनिस्टहरू अरू पार्टीहरूभन्दा, बुर्जुवाहरूभन्दा, दक्षिणपन्थीहरूभन्दा, वामपन्थीहरू कम्युनिस्टहरू चाहिँ इमान्दार हुन्छन्, यिनीहरू अलि इमान्दारतापूर्वक काम गर्छन् भन्ने त्यो विश्वासको आधारमा जनमत अभिव्यक्त भएको थियो। मूलभूत कारण यिनीहरू थिए। तर यी तीनवटै मूलभूत कारणलाई चुनाव सिद्धिएपछि हामीले बिर्स्यौँ। त्यसकारण मैले बुर्जुवा भनेको, त्यस कारणले भनेको चुनाव सिद्धिएपछि बिर्स्यौँ। अब 5औं वर्ष चुनाव लागेको 6 महिना अगाडिदेखि फेरि यही कुरा गर्छौँ हामी। त्यसकारण मैले बुर्जुवा भनेको। कम्युनिस्ट हौँ भने हामीले त्यो तीनवटा मूलभूत कारण, अरू पनि कारण छन्, मूलभूत कारणमा प्राप्त गरेको जनमतलाई हामीले बचाउनका निम्ति हामीले काम गरेनौँ। किन गरेनौँ भन्दा पहिलो कुरो एकताको बारेमा आज जसरी परिभाषित भएको छ नि,
जसरी परिभाषित भएको छ, जसरी अभिव्यक्त भएको छ, जसरी टिप्पणी भएको छ, कार्यकर्ताहरू दुई भागमा विभाजित भएर पुरै चाहिँ नि छाला कारागारको स्थिति भइराखेको छ। एकता त भयो, एकता अलिकति गलत ढङ्गबाट परिपक्व नहुँदै वैचारिक राजनीतिक हिसाबले चाहिँ क्लियर नभइकन चुनावलाई केन्द्रित गरेर मात्रै भएछ कि भन्ने विषयवस्तु अर्को कोणबाट उठेकै छ। यो कोणबाट हेरौँ। दोस्रो, सरकारको स्थायित्वको निम्ति अथवा राजनीतिक स्थायित्वको निम्ति होइन हामीले भन्दै गर्दाखेरि हामीले के बुझ्यौँ भने प्रधानमन्त्री 5 वर्ष टिक्ने चाहिँ स्थायित्व भनेर बुझेछौँ। यो एकदमै गलत छ। मैले हेरेको खड्गप्रसाद ओली यो दोस्रोचोटि प्रधानमन्त्री भइसकेपछि मन्त्रीमण्डल 11 चोटि पुनर्गठन भएछ। यति धेरै मन्त्री आउने र यति धेरै मन्त्री जाने भयो, प्रधानमन्त्री बस्नेलाई मात्रै स्थायित्व भन्ने जुन गलत बुझाइ भयो र त्यसले गरेका कामहरू, त्यसले जनतालाई पारेका प्रभावहरू सकारात्मक या नकारात्मकको बारेमा हामी बसेर समीक्षा गर्न चाहेनौँ। समीक्षा गर्ने भन्नुको अर्थ सरकारलाई गाली गर्ने हो, सरकारको आलोचना गर्ने हो, मन्त्री प्रधानमन्त्रीको कमजोरी खोज्याउने हो भन्ने अर्थमा मात्रै बुझ्यौँ। नेताहरू व्यक्ति स्वार्थमा तल्लीन भएले लेखनाथ त्यही भन्दैछु त आर्थिक रूपमा कसरी कसरी पैसा कमाउने, कसरी धन सम्पत्ति आर्जन गर्ने भन्ने नेताहरूको अहिलेको रणनीति छ, योजना छ, कार्यक्रम छ। यो मैले त्यही अहिले तपाईँलाई कहाँ लिएर जाने, कस्तो नियुक्ति दिने, अहिले त बहसको विषय त्यही छ नेपाल कम्युनिस्ट पार्टी। मैले त सुरुमा यही भनेको थिएँ कि हामी कम्युनिस्ट रहेनौँ। एउटा तपाईँले भनेको जस्तै मैले फेरि पनि खुलेरै भन्छु म यो विषयवस्तुमा, किनभने कम्युनिस्ट हुनुका केही मूल्यहरू छन्, केही नैतिकताहरू छन्, केही आदर्शहरू छन् कम्युनिस्ट हुनुका है। नत्र त कम्युनिस्ट किन चाहियो र चाहिएन नि। हाम्रोमा थुप्रै पार्टीहरू छन्, कङ्ग्रेस छ, पुरानो पार्टी भन्ने छ, अरू थुप्रै अहिले चाहिँ नयाँ पार्टीहरू खुलिराखेका छन्। कम्युनिस्ट पार्टी किन चाहियो भन्दा यो मानव मुक्तिका निम्ति सबभन्दा अग्रगामी चेतनाबाट परिचालित हुने एउटा पार्टी हो, आन्दोलन हो। त्यसकारण हामीले कम्युनिस्ट पार्टी भनेको है। आजका हाम्रा गतिविधिहरूले दुईटा खतरनाक सङ्केतहरू देखिराखेको छु मैले। आजका हाम्रा गतिविधिहरू, चाहे त्यो तपाईँले नेताहरू सोकिन भए भन्नुहोस्, चाहे चुनावलाई चाहिँ तपाईँको चाहिँ चुनाव जित्नका निम्ति मात्रै उपयोग गरिएको घटना भन्नुहोस्, या सरकारका चाहिँ सरकारका काम कारबाहीहरूको बारेमा समीक्षा गर्न नचाहने भन्नुहोस्, त्यसको दुईटा खतरनाक सङ्केत के देखियो भने, एउटा तत्कालको हिसाबले हेर्ने हो भने यो जनमत ओह्रालो लाग्दै जानेर सिद्धिने, हामी भन्छौँ पश्चिम बङ्गालको बाटोमा जाने र सिद्धिने। दोस्रो, दीर्घकालीन हिसाबले हेर्ने हो भने नेपाली वाम आन्दोलनलाई आजको नेकपाको नेतृत्वको सरकार र यसले गरेका काम कारबाहीहरू र परिणाम हेर्ने हो भने नेपाली वाम आन्दोलनलाई बदनाम गर्ने, यी दुईटा खतरनाक सङ्केतहरू देखिराखेको छ। त्यसकारण नेकपाभित्रका साँच्चै संवेदनशील नेता कार्यकर्ता हामी हौँ भने होइन, हामीले जोसुकैलाई नेता मानौँ एकैछिन, हामी व्यक्तिको पछि होइन, हामीले नीतिको पछि लागेको हो, हामीले वर्गमुक्तिको चाहिँ निम्ति हामी पार्टी सदस्य भएको हो भनेर हामीले बुझाइलाई शिरोधार्य गर्ने हो भने यो दुईटा खतरनाक सङ्केतहरू। अझ दोस्रो सङ्केत, हाम्रो पुस्ता, अहिलेको चाहिँ नेतृत्वको पुस्ता जो जीवनको उत्तरार्धमा छ, हाम्रो पुस्ता र हामीभन्दा पछाडि आइराखेको पुस्ता चाहिँ भोलि वाम कार्यकर्ता भनेर सडकमा हिँड्ने हो भने, कम्युनिस्ट पार्टीको सदस्य या नेता भनेर सडकमा हिँड्ने हो भने जनताले चाहिँ ढुङ्गा हान्छन्, जनताले नाङ्गे झार बनाएर सडकमा चाहिँ तपाईँको के गर्छन् भन्दा जुलुस लगाउँछन्। त्यो स्थिति आउँदैछ। आज हामीले करेक्सन गरेनौँ भने अनि हाम्रो पुस्ता सचेत हुनु पर्दैन। विषय सही हो कि गलत हो, तपाईको पुस्ता सचेत भएको हो। सुन्नु म आउँदैछु पुस्ता पनि चुकिरहेको हो। छ। विषय सही हो कि गलत हो, विषय सही हो कि गलत हो, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट नेताहरूले गरेका अभिव्यक्तिहरू सही छन् कि गलत छन्, आज सरकारले गरेका काम कारबाहीहरू सही छन् कि गलत छन् भन्ने आधारमा हामीले मूल्याङ्कन गर्नु पर्यो। सहीलाई पनि पूर्वाग्रही भएर गलत भन्न भएन, गलतलाई पनि तपाईँको नेता विशेषले भनिदियो, उसको छत्रछायामा म हुर्किएको, मेरो पद जाने हो कि मेरो सुविधा जाने हो कि या सम्भावित पद मैले जे पाउने सम्भावना छ त्यो पनि फुस्कने हो कि भनेर गलत चिजलाई पनि समर्थन गर्न भएन। आजको पछिल्लो पुस्ताको चुनौती यही हो कि दुईटा चुनौती छ। एउटा, हामी सही दृष्टिकोण निर्माण गरेर सहीलाई सही र गलतलाई गलत भन्ने ठाउँमा हामी दृढतापूर्वक उभिन सकेका छैनौँ एकातिर। दोस्रो, यही कारणले पनि तपाईँको केही समयपछि हामी सडकमा कम्युनिस्ट पार्टीका नेता इतिहासमा हामीले योगदान गरेका थियौँ। जनयुद्धमा 10 वर्ष हामीले रगत पसिना र आँसु बगाएर आएका थियौँ। आज म वाम आन्दोलन नयाँ सिराबाट योगदान गर्न चाहन्छु भन्ने पृष्ठभूमि नामेट हुने खतरा छ। होइन, माओवादीलाई त केपी शर्माले निम्ट्यान पारिदिनु भयो नि त आजको दिनमा नेपाली राजनीतिमा। माओवादी भनेको त्यो पार्टी होइन। होइन, तपाईले कसैले केपी शर्मा ओलीको रणनीति त सफल भयो नि त। कसैले म त सुरुदेखि नै जनयुद्धको विपक्ष हुनुहुन्थ्यो, माओवादीको नाम पनि सुन्न चाहनुहुन्थेन, उहाँले त भन्नुभएको थियो। त्यसमा त प्रधानमन्त्री सफल हुनुभयो। सुन्नु न, माओवादी केन्द्रलाई विलय गरिदिनु भयो। माओवादी भनेको पार्टी होइन कि यो त आन्दोलन हो।
होइन पार्टीको रूपमा नि तपाईहरु आउनु सुन्नुहोस्, यो आन्दोलन हो, यो एउटा चेतनाको प्रवाह हो। यो कहिले अलिकति सुसुप्त भयो होला, कहिले यो चाहिँ सतहमा देखियो होला, होइन, कहिले कसैले नेतृत्व गर्यो होला, कहिले कसैले नेतृत्व गर्छ होला, होइन, किनभने यो त आन्दोलन हो। त्यसो भएको हुनाले तत्काल सङ्गठनलाई न्याके भनेर कसैले पिसाबको न्यानोमा मक्क पर्छ भने त्यसो नगर्नका निम्ति मात्रै म अनुरोध गर्छु है। यही स्थिति रहिराख्ने हो भने माओवादी आन्दोलन नयाँ ढङ्गबाट सङ्गठित हुन्छ, पुनर्गठित हुन्छ र अगाडि जान्छ। नेतृत्व त 46 साल वरिपरि जनयुद्ध सुरु हुँदाखेरि प्रचण्डलाई कसले चिनेको थियो? मोहन वैद्यलाई कसले चिनेको थियो? बाबुराम भट्टराई भन्ने चिनेको थियो होला नि, सामान्य त जनमोर्चामा काम गरेको हिसाबले। अरू कसले चिनेको थियो? नेतृत्व भनेको त हामीले सही विचारलाई चाहिँ निष्कर्षमा निकाल्यौँ, सही सिद्धान्तमा हामी टिक्यौँ, सही कार्यक्रम बनायौँ, जनतासँगको सम्बन्धलाई हामीले प्रगाढ बनायौँ भने नेता त्यहीँबाट पैदा हुन्छ। होइन, जनतासँगको सम्बन्ध त अहिले त विच्छेद भइसक्यो नि त। कसले गर्यो? नेताहरूसँगको सम्बन्ध तपाईँलाई थाहा छ। मैले त्यही भनेको त, मैले त्यही भनेको। उत्तरदायित्व जिम्मेवारी छ। आज जनता भोकभोकै बसेका छन्। हिजो हामी कोरोनाको उपचार निःशुल्क गर्नुपर्छ भनेर भन्छ सर्वोच्चले, PCR टेस्ट निःशुल्क गरेर भन्छ, तर सरकार तयार छैन। हिजो अवस्था हिजो चाहे एमाले होस् चाहे माओवादी होस्, मालेकालमा एमाले हुनुभन्दा मालेकालमा ती नेताहरूले, ती कार्यकर्ताले जनतासँगको सम्बन्धलाई जसरी प्रगाढ बनाएका थिए त्यसको एउटा उत्कर्ष 46 सालको जनआन्दोलन वरिपरि हामीले देखेका थियौँ। त्यो इतिहास एकचोटि पढौँ। जनतासँगको सम्बन्ध कटेपछि हालत के हुन्छ है, त्यो अथवा त्यसको सकारात्मक चाहिँ उभार के हुन्छ? जनयुद्ध कालभरि माओवादीले जनतासँगको सम्बन्ध, जनता भनेको अर्थ फेरि मैले निर्भकीय कुरो गरेँ होइन, जनयुद्धलाई मन नपराउने, जनतालाई दमन गरेर सिद्धाइदिनुपर्छ भन्ने, जनयुद्ध आतङ्ककारी गतिविधि हो भन्ने दृष्टिकोण राख्ने मान्छेहरू, पार्टीहरू, समूहहरू पनि थिए। तर मूलभूत रूपमा चाहिँ माओवादी जनयुद्ध जुन वर्गको मुक्तिका निम्ति उठेको थियो त्योसँगको चाहिँ गजबको सम्बन्धले त्यो आन्दोलन त्यो ठाउँमा पुगेको थियो। आज सुन्नुहोस्, आजको नेकपा जनतासँगको त्यही प्रकृतिको सम्बन्धबाट कटेको हुनाले यस्ता समस्याहरू आएका हुन्, यही समस्या आएका हुन्। आज नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेताहरूको जनतासँगको सम्बन्ध टुटेको छ। जनतासँगको मात्रै होइन, अब के भन्ने, अब अप्रिय पनि हुन्छ होइन। हामी त बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म कोलाई भेट्छौँ, तिनीहरूसँग के कुराकानी गर्छौँ, कस्ता कस्ता विषयवस्तुहरूमा छलफल हुन्छन् भन्ने विषयवस्तु त मेरो विचारमा ऐना जस्तै छर्लङ्गै छ। मलाई याद केही पनि छैन गुटका नेताहरूलाई कसैले बोलाउनु भयो होला दोस्रो कुरो, नत्र पार्टीका कार्यकर्ताहरू जो फिल्डमा छन्, पार्टीका केन्द्रीय सदस्यहरू जो तल्ला कमिटीहरूका चाहिँ तपाईँको चाहिँ जिम्मा लिएर बसेका छन्, पार्टीका केन्द्रीय सदस्यहरू जो अलिकति वैचारिक सैद्धान्तिक कुराकानी गर्छन्, तिनीहरूलाई एउटा समय तालिकामा शीर्ष नेताहरूले, सचिवालयका सदस्यहरूले बोलाउने, भेट्ने, छलफल गर्ने, सुझाव सुन्ने र त्यो योजनामा चाहिँ प्रतिबिम्बन गरेको संस्कृतिबाट हामी पुरै विमुख भएका छौँ। त्यो त छर्लङ्गै छ नि होइन। त्यस कारण यो कम्युनिस्ट पार्टी भएन, त्यस कारण यो कम्युनिस्ट पार्टी भएन। मैले तपाईँलाई सुरुमा भनेको कम्युनिस्ट पार्टी भएन भन्नुको अर्थ दूरदराजमा बस्ने एउटा कार्यकर्तालाई योजनामा दैनिक परेन, योजनामा भेट्न पर्दैन, छलफल गर्नु पर्दैन, उसका कुरा सुन्नु पर्दैन। थाहा छ कर्णालीको जनताले खाना पाएको छैन, भोकभोकै बसेका छन्, चामल पाउँदैनन्, यस्तो अवस्था छ। होइन, त्यो त अब यो तपाईँको जनताको दैनिकीको कुराकानी गर्ने हो भने तपाईँको कर्णालीको कुराकानी गर्नुहोस्, यहीँ चाहिँ तपाईँको चाहिँ टुँडी खेलमा चाहिँ लाइन लाएर प्लास्टिकको थाल थापेर प्लास्टिकै चाहिँ तपाईँको बाल्टीबाट खनाएको भात खाने थुप्रै मजदुरहरूको कुराकानी गर्नु, जसले रोजगारी गुमायो होइन। तपाईँको थुप्रै चाहिँ अरू चाहिँ तपाईँको यत्रो ठुलो कोरोनाको चाहिँ सङ्कट छ र चाहिँ कोरोनाको सङ्क्रमणबाट चाहिँ अग्रपङ्क्तिमा भएका देशहरूमध्ये भारत अगाडि छ। त्यो देशहरूमा जानका निम्ति हजारौँ मान्छेहरू आज नाकाबाट चाहिँ गइराखेका छन्। हाम्रो हालत त यस्तो छ नि त होइन। कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ अरू प्रदेश र चाहिँ तल तपाईँको चाहिँ स्थानीय सरकारहरू छन्, यत्रो लोकप्रिय जनमत प्राप्त गरेका छौँ, यसका चाहिँ लाखौँ हामी सदस्यहरू छौँ, तर आज जनताको हालत बेहालत छ। त्यस कारण हामी कम्युनिस्ट पार्टी भएन भने अरे त्यसो भए सुन्नुहोस्, म एक वाक्य अझै भन्छु। तपाईँको चाहिँ संविधानमा, हाम्रो घोषणापत्रमा, सर्वोच्च अदालतको निर्णयमा यो कोरोनाको स्वास्थ्य उपचार सरकारले गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ तीनवटै ठाउँमा। तर हाम्रो सरकार के भन्छ भने म सक्दिनँ भन्छ। जनतासँग सम्बन्ध कट्यो नि। तपाईँको यो सरकार भन्नुभन्दा अगाडि मात्र होइन, गणतन्त्रभन्दा अगाडि र गणतन्त्रभन्दा पछाडि त्यसलाई अझ कङ्क्रिट गर्ने हो भने यो सरकार बन्नुभन्दा, कम्युनिस्ट पार्टीको सरकार भनेको है मैले, बन्नुभन्दा अगाडि र पछाडि शिक्षा र स्वास्थ्यमा जनताहरूको पहुँच कति विस्तार भयो या कति घट्यो एकचोटि क्यालकुलेसन गरौँ त। कहीँ परिवर्तन आयो?
हिजो दूरदराजको मान्छेले तपाईँको चाहिँ 11 कक्षा र 12 कक्षा साइन्स पढ्नका निम्ति जुन प्रकारको हैरानी बेहोरी राखेको थियो आज पनि त्यही प्रकारको हैरानी छ। आज आखिर कम्युनिस्ट पार्टीको सरकारले त त्यसलाई सम्बोधन गर्नुपर्ने होला नि, होइन? तपाईँको स्वास्थ्यको कुरो त्यही छ। आज थुप्रै मान्छेहरू मृगौला बेचेर उपचार गर्नका निम्ति बाध्य भइराखेका छन्। हामी कति संवेदनशील छौँ? मान्छेहरू उपचार गर्न नसकेर हस्पिटलका छतहरूबाट हामफालेर मर्दैछ। कम्युनिस्ट पार्टीको सरकार छ, जनताको यो हालत छ। त्यसकारण जनजीविकाको कुराकानी, सरकारले जनताप्रति भएको संवेदनशील कुराकानी त नगरौँ। आज 5 जना सचिवालयका सदस्यहरू एकै ठाउँमा बसेर अब बैठक राखेर प्रधानमन्त्रीले चाहिँ पार्टीको निर्देशन मान्नुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तयार हुनु भएन भने अविश्वासको प्रस्ताव ल्याएर उहाँलाई हटाउन सकिन्छ, त्यो सम्भावना छ पार्टीभित्र। तपाईँले भनेको कुरो मिलेन। आज 5 जना सदस्यहरू अनौपचारिक बैठक बस्नुभयो र उहाँहरूले के निर्णय गर्नु भने सामूहिक हिसाबले पार्टीको बैठक बस्नका निम्ति प्रधानमन्त्रीले आग्रह गर्ने, अर्को अध्यक्षलाई आग्रह गर्ने भनेको छ, निर्देशन दिने भनेको छैन, आग्रह गर्ने भनेको छ। यो निकै नै संवेदनशील र सुझबुझका साथ चालिएको कदम हो मेरो विश्लेषणमा। तर यो निष्कर्ष उगिएन अथवा समस्या समाधानको चाहिँ खास कडी उगिएन भन्दा मेरो विचारमा हिजोका घटनाहरू, विगतका घटनाहरूलाई मसिनो गरी हेर्ने हो भने औपचारिकका निम्ति त यो ठिकै छ, तर यसले काम धेरै गर्छ भन्ने मलाई लाग्दैन। त्यसमा म विनम्रतापूर्वक आग्रह गर्छु, उद्देश्य एउटै मात्रै मेरो, नेपाली वाम आन्दोलनलाई बदनाम हुन नदिनका निम्ति नेकपा र नेकपाका समग्र नेता कार्यकर्ताहरू एकचोटि संवेदनशील भएर आलोचना गर्न, गाली गर्न, नाङ्गे झार पार्न, छाला काट्नका निम्ति मान्छेले आफ्नो तहको जानेकै छ। त्यो गरेर बहादुरी हुँदैन। आज कमिटीहरूका बैठकमा जानका निम्ति सबैले प्रेरित गरौँ। कमिटीहरूका बैठकमा आफ्ना मतहरू खुलेर राख्ने वातावरण निर्माण गरौँ। कमिटीले जे निर्णय गर्छ आन्दोलनका खातिर, होइन, वामपन्थी आन्दोलनलाई बदनाम नहुनका खातिर, आज मैले केही त्याग गर्नुपर्छ, तपाईँले केही त्याग गर्नुपर्छ, अर्को साथीले केही चाहिँ नि अब त्याग गर्नुपर्छ नि, त्याग गर्नका निम्ति पनि तयार हुने गरी हामी कमिटीहरूका बैठकमा जाने हो भने मेरो विचारमा कमिटीहरूका बैठक बस्छन्। कहिलेकाहीँ कमिटीहरूका बैठकमा अल्पमत र बहुमत पनि होला। हाम्रो सामान्य त सहमति भन्ने छ, कहिलेकाहीँ सहमति भएन भने मत बाजिँदा पनि बहुमतको निर्णयहरू कार्यान्वयन गर्ने, आफ्ना मतहरूलाई फेरि दृढतापूर्वक शालीनतापूर्वक जनताको बिचमा, कार्यकर्ताको बिचमा लाने कम्युनिस्ट पार्टीको यही संस्कृति हो। मान्नु होला, तपाईँलाई विश्वास छ? होइन, उहाँले मान्नु भएन भने विकल्प के छ? उहाँले मान्नु भएन, टेर्नु भएन, कमिटीको बैठकमा आउनु भएन, कमिटीले गरेका निर्णय मान्नु भएन भने मेरो विचारमा दुईटा विकल्प छन् त नि। म फेरि पनि भन्छु, संसदीय यो परम्परागत संसदीय राजनीति नै हो, चुनाव नै हो, चुनावमा अकुत सम्पत्ति खर्च गरेर जित्ने नै हो, त्यसपछि मन्त्री प्रधानमन्त्री पड्काएर सुखिन जिन्दगी बिताउने हो भने ओलीले जे भन्नुहुन्छ त्यही मानेर 3 वर्ष 2 वर्ष पर्खे हुन्छ है। त्यो विकल्प एउटै यही हो। होइन, यो परम्परागत संसदीय व्यवस्थाबाट हामी समाजवादी क्रान्ति गर्ने हो, समाजवादी क्रान्तिका निम्ति यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तै बनाउने हो, यो पार्टीलाई विशाल त्यो वर्गीय समुदायको बिचमा उभ्याउने हो, त्यसको प्रतिनिधित्व कमिटीहरू हुँदै केन्द्रीय समितिले गर्ने हो र त्यसले गरेका निर्णय अनुसार हामी अगाडि जाने हो, हामी कम्युनिस्ट हुने हो, कम्युनिस्ट संस्कृतिमा हाम्रो जीवन बिताउने हो, हाम्रो दैनिकी बदल्ने हो, सम्पत्तिसँगको सम्बन्ध बदल्ने हो भन्ने हो भने खड्ग ओलीले नमानेर पनि यो आन्दोलन अगाडि जान्छ। यो पार्टीको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईहरु विस्थापित गर्न सक्नुहुन्छ, आन्दोलनले गर्न सक्छ, हटाउन सक्छ। ए बाबा, हाम्रो बाले के भन्नुहुन्थ्यो भने बाबु सबैका विरुद्ध लड्ने कोसिस गर, राजाका विरुद्ध लड्ने कोसिस नगर भन्नुहुन्थ्यो। त्यति बेलाका जनता राजाले टेकेको जमिनको माटो समेत टिपेर चाहिँ तपाईको टिको लाउँथे। ती राजालाई त तपाईको जनबलको आधारमा चाहिँ विस्थापित गरियो भने, मैले राजा भन्नुको मतलब शासन प्रणालीको कुराकानी गरेको, राष्ट्र प्रमुखको हैसियतमा कुराकानी गरेको, व्यक्ति विशेषको कुराकानी गरेको होइन भने अब त्यहाँभन्दा बाहेक अरू के कुराकानी गर्नु पर्यो? अरू कुराकानी गर्नु पर्दैन। त्यसकारण शासन प्रणालीमा जाँदा म नै सिंह हो भनेर कसैले बुझ्छ भने त्यो जनताको प्रतिनिधि पनि होइन, त्यो कम्युनिस्ट पार्टीको सदस्य पनि होइन। तपाईलाई थाहा छ रामबाण थापा बादाले प्रधानमन्त्रीलाई साथ दिनु भने यसपटक किन भन्नुस् त, के कारणले? म फेरि पनि भन्छु यसमा यही सैद्धान्तिक कारण हो, यही संसदीय परम्परा हो, पद नै हो, अगाडि जे आउँछ त्यो पड्काइहाल्ने हो, त्यसपछि आफ्नो परिवारको व्यवस्थापन गर्ने हो, अलिअलि सम्पत्ति कमाउने हो भने जता लाग्दा फाइदा हुन्छ त्यतै लाग्ने हो। प्रष्ट होइन, जता लागे पनि हुन्छ। प्रचण्डसँग लाग्दा बेठिक हुने, ओलीसँग लाग्दा ठिक हुने, या ओलीसँग लाग्दा बेठिक हुने, प्रचण्डसँग लाग्दा ठिक हुने भन्ने होइन। होइन, यो आन्दोलनको विषयवस्तु हो,
यो जनतासँगको सम्बन्धको विषयवस्तु हो, यो समाजवादी क्रान्ति गर्ने विषयवस्तु हो, यो कम्युनिस्ट पार्टी बनाउने नबनाउने विषयवस्तु हो भने रामबहादुर थापा बादल कता लागे भन्ने आधारमा हामी दृष्टिकोण बनाउला। कम्युनिस्ट पार्टी बनाउनेतिर नलागिकन नबनाउनेतिर लाग्यो भने मुर्दाबाद भनौँला न, होइन समाजवादी क्रान्ति गर्ने र नगर्ने बिचमा उनी नगर्नेतिर लाग्यो भने यी समाजवाद विरोधी रहेछन् भनेर मुर्दाबाद भनौँला न। तर रामबहादुर थापा बादलको पछिल्लो कार्यशैलीले समाजवाद उन्मुखको नीति अगाडि बढ्ला? म अरू निजी कुरो धेरै गर्दिनँ। हामीले समग्र विचार त्यसपछि तपाईँको चाहिँ कार्यक्रम नीति संस्कृतिभित्र हालेर हेर्नुपर्छ। हरेक नेता कार्यकर्ताहरूलाई हामीले मानक त्यसैलाई बनाउनुपर्छ, अरू मानक बनाउनु हुँदैन। तपाईँ मन्त्री भएर तपाईँको चाहिँ दैनिकी बिताउँदा ठिक, तपाईँको ठाउँमा अर्को आउँदा बेठिक भनेर हामीले मानक बनायो भने त्यो गलत हुन्छ। होइन, आज जानु भएन त रामबहादुर थापा बादल सचिवालयमा? किन जानु भएन त? उहाँले भन्नुपर्छ, मैले भनिदिएर हुँदैन। मैले सैद्धान्तिक कुराकानी गरिरहेको छु, किनभने म बादल होइन, म अर्को पनि होइन। त्यो उहाँले दिने जवाफ हो, मैले दिएर हुँदैन। तर यसको खास कुरो के हो भने यो पार्टी बनाउने र नबनाउने होइन, तपाईँको समाजवादी क्रान्ति गर्ने र नगर्ने, जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने या नबनाउने, हाम्रो इतिहास गौरवपूर्ण इतिहासलाई मर्न दिने या नदिने, वामपन्थी आन्दोलनलाई चाहिँ बदनाम हुन नदिने भन्ने विषयवस्तुमा कसी बनाऊ। जो त्यसका विरुद्ध लाग्छ त्यो त पागल आइहाल्छ नि। अन्ततः तपाईँलाई थाहा छ माधव नेपाल प्रचण्डको गठबन्धन कायम रहला कि टुटफुट होला यसमा? तर एउटा कुरो के छ भन्नु होला, म प्रश्नै भनिदिन्छु। नेपाली कम्युनिस्ट आन्दोलनमा कसैका विरुद्ध, कुनै मुद्दाका विरुद्ध, कुनै विषयका विरुद्ध, कुनै व्यक्ति विशेषका चाहिँ अर्ग्यालाइका विरुद्ध लड्नका निम्ति नेताहरू, तिनका चाहिँ समूहहरू एकै ठाउँमा हुने, जब फेरि तिनै दुईटा नेताहरूको बिचमा चाहिँ रसाकसी पर्छ, एकै ठाउँमा बस्न सक्ने लामो एउटा चाहिँ हामीले श्रृङ्खला देख्छौँ, श्रृङ्खला देखिराखेकै छौँ है। त्यो हिजो माओवादीभित्र, हिजोको एमालेभित्र, तपाईँको चाहिँ मालेभित्र सिपी मैनालीले नेतृत्व गरेको मालेभित्र, या अगाडि हेर्ने हो भने तपाईँको चाहिँ पुष्पलालले नेतृत्व गरेको कम्युनिस्ट पार्टीभित्र है। एउटा अवधि मिलेको जस्तो अर्को अवधिमा गइसकेपछि तपाईँ फेरि तिनै दुईटा नेता बेमेल हुने र अनि तिनका चाहिँ तपाईँका दुईटा ध्रुव हुने, दुईटा गुट हुने, तिनको बिचमा लडाइँ हुने, फेरि विभाजन हुने, यसो गर्दै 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 गइराखेकै हामीले देखेका छौँ। यसको समाधान के हो त भन्दा हामी कम्युनिस्ट नहुनाको है, व्यक्ति विशेषलाई धुरी बनाउने, व्यक्ति विशेषलाई देउता मान्ने, व्यक्ति विशेषलाई पूजा गर्ने र हामी त्यहीँबाट कम्युनिस्ट भयौँ भनेर चाहिँ हामी रमाउने एउटा गलत विचार र संस्कृति हामीले जसरी अभ्यास गर्दै आयौँ त्यसको परिणाम हो, त्यसैको परिणाम हो। त्यसकारण हामीले नेतालाई सामूहिक अभिव्यक्तिको रूपमा मान्यौँ। दुईटा तिनटा चारवटा टिमको बिचमा सहकार्य हुन्छ, होइन हामीले देउता बनायौँ, होइन देउरालीमा फुल चढाए जस्तै चाहिँ ढुङ्गा बनायौँ, होइन पूजा गऱ्यौँ, देउताले भनिदिएको कुरो सबै ठिक हुन्छ भनेर चाहिँ ताली हान्यौँ भने फेरि 2 महिनापछि, फेरि 2 वर्षपछि फेरि चाहिँ दुईटा जति छन् ती नेता तिनीहरूको बिचमा विमेल हुन्छ। हेरौँ न माओवादीभित्रै घटना हेरौँ होइन। हिजो पार्टीभित्र बाबुराम भट्टराईका विरुद्ध लड्नका निम्ति किरण प्रचण्ड एकै ठाउँमा भएका होइनन्। अब पछि किरण र प्रचण्डै मिलेन। अब प्रचण्डका विरुद्ध लड्नका निम्ति बादल, किरण, विप्लव एकै ठाउँमा भएको होइन, पछि तिनै तिनवटा नेता मिलेनन्, अहिले तिनतिर छन्। देखियो नि, हामीले देखिराखेका छौँ। सानसाना चाहिँ कम्युनिस्ट पार्टीभित्र पनि यो समस्या छ। थ्याङ्क यू सो मच लेखनाथ नेउपानेजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।